17 वटा रूपमा चाहिँ अब भोलि बसै आयो भने कमिसन गर्नु पर्यो भने त त्यो सकेसम्म त्यो आउने नआओस् सकेसम्म त्यो आयो भने किनभने जनता म पनि हो तपाईँहरू पनि हो अहिले पत्रकार होला भोलि हामी जस्तै हुनु पर्ने हुन्छ गाडीमा बसे पनि जनतै हो त्यही भएको हुनाले सकेसम्म यो नआओस् जनताले जे माग्छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यसैले आधार मानेर हामीले यो 40 वटा गाडी बुकिङ गरेर सुविधा युक्त गाडी हामीले बनिराखेको अवस्थामा फेरि चाहिँ यो सादा बस आउने भनेर हल्ला सुन्दाखेरि अब जस्तै हाम्रा पूर्व अधिजीले भनिसक्नु भएको छ साझा बस अहिले यता आउनु लागेको साझा बस पनि नयाँ आउने होइन जुन एउटा अहिले चाहिँ बालाजुमा र अहिले कलङ्गीबाट चाहिँ परिश्रम चलिरहेको चाहिँ उटाको भेगमा चाहिँ आम्दानी स्रोत नभएको नाताले उनीहरू यता आउनु खोज्या हो त्यसरी यता आउने बेलामा पक्कै पनि हाम्रो सदस्य संस्था भक्तपुर मिलियो सेवा समितिलाई त्यसले चाहिँ अप्ठ्यारो पर्छ नै त्यसरी अप्ठ्यारो पर्ने बेलामा ग्रामीण रूपमा अहिले भक्तपुर मिलियो सेवा समितिले 17 वटा रूपमा चाहिँ गाडी सञ्चालन गरिरहेको छ।